everyone, sewaro, namaste, welcome to our YouTube channel. It's me Nisha Lawati limbu. I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि आज चाहिँ म के को मुकबाङ गर्दै छु भनेर चाहिँ हजुरहरुले देखिसक्नु भयो होला। आज चाहिँ मसँग छ मोमो, भेज मोमो अनि चटपटी किलो चटपटी चाहिँ मुकबाङ गर्दै छु। सो अब चाहिँ म चाहिँ खान्छु ढिला नगरी, सबै उसिसकेको छ। आई होप हजुरहरुले पनि इन्जोय गर्नुहुनेछ हेरेर। म चाहिँ पहिला चटपटीबाट सुरु गर्छु है। ल खाए ल फर्स्ट बाइट। खाऊ आफैले नबनाएको भएर मैले बजारबाट लिएर आएको, त्यही भएर हालेन। मोमो यो चाहिँ इलामको किलो चटपटी। सबैजले सक्छौ। यसै भरि क्या छ मैले। Momo sih? Terus momo aja. Nanti din ako malah sa dulu.
लास्ट पिस है त मेरो मोमो तातो तातो भयो फाइनली गाइस मैले चाहिँ खाइसक्यो सबै एकदमै मिठो भयो धेरै पछि गिलो चटपटी खाएको म फ्राई राइस झालमुरी खान्थेँ आज चाहिँ गिलो चटपटी खाइदिएको एकदमै मलाई चाहिँ मिठो लाग्यो गाइस हजुरहरूलाई कोलाई चटपटी मनपर्छ भनिदिनु होला प्लिज सायद कमै होला चटपटी मन नपराउने चाहिँ कोही चाहिँ हुनुहुन्छ होला तर सबैलाई प्रायः जस्तो गिलो चटपटी त मन परेछ होला केटी मान्छेलाई चाहिँ अमिलो पिरो चटपटीको आजलाई चाहिँ भिडियो यति नै थ्याङ्क्स फर वाचिङ गाइज भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद आयो हजुरहरू सबैजनाले भिडियो हेरेर इन्जोय गर्नुभयो होला आजलाई चाहिँ भिडियो यति नै बाई बाई अब अर्को भिडियोमा भेटौँला बाई बाई लभ यु गाइज प्लिज यदि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला बाई बाई आजलाई चाहिँ यति नै